तिमीलाई चाहिँ मर्नु छैन नि केटी चाहिँ ओइ किक्स माग्न आएको यता आज पनि आज केटा माग्न आएको नबोले गर्दा रुइरहेको छु नि म झालाहरूको जोडी देखेर कति पड्काउनु च्या अर्काकै बिहामै मात्रै ताली चाहिँ म त सिङ्गलै मर्ने रहेछु नि त हो बुझेँ मैले कति माग्नु कति भाकल गरेँ मैले कहाँ कहाँ गइनँ कति कति कपल्सहरू पनि आउनु सकेको अर्काकै अगाडि कम्ती जोडी देख्दैन गएको जे पाए त्यही भन्छ जान्छ के घोडे पनि बिहा गरिसक्छ अँ बेबी ल डाइरेक्ट डाइरेक्ट घर आउँछु डाइरेक्ट केही खान्दिनँ खाना खाइ आउँछु भाइ पुरा माया लागेर कि अब जस्तो भए पनि साथी त हो त ल 20 रुपियाँ पिङपङ किन्दै नानी भएको छैन तिर आम्मा बिहा नगर भनेर है म त दिँदा दिँदा हत्तु भयो तिमीहरूको बिहामा ताली गोगल भाइ हाम्रो त यति डरलाग्दो घरको अगाडि लाइन बस्दाको बिहा गर्छु भने केटी ब्याक टु ब्याक माग्नु आइदिएको भाइ सिङ्गल बस्दिने फरेभर सिङ्गल भाइ अब हेर्दो झुक्दो अब टाइममा घर जानु पर्यो फेरि अब बुढीको तातो भात त गफ मात्रै हो नि फेरि है गाली सँगसँगै लागेको ल नानीलाई किन्दै नि चक्लेट फिट बिडी खानु होइन नि ल कस्तो माया लाग्दो भएछ चाहिँ भाइ त गएको ल बुझी बिल्ला हो तपाईँ पनि बिल्लै हो बिल्लै हो चिन्डे केटी नपाए केटी खोज्दै हिँडेको जस्तो छ चाकल लगाएर छ्या राम्रै सब्जी किन्न पनि जान्छ बुढी त्यसँग भोलि बसेर काम छ होइन बुढी कसले पाल्छ फेरि मैले त्यसरी भन्नु हुँदैन नि अर्कालाई आफ्नो आफ्नो पिरा काश म पनि मेरो बुढीलाई त्यसरी नै काम गरेर ला गाडी नि उठाउनु डराउनु उठाउनु सक्छ मैले पनि त्यसरी मेहनत गरेर खिलाउनु पाएँ बोसकान हो यहाँ रहेछ त बोसकान त अन्त मासु लानु पर्यो कोही छैन मासु यो परेछ तँ त फरेनमा छस् भनेको होइन घुडेनमै आमा बिहा गरेर केटा त पुरा मसलहरू बनाएर तँ आइपुगिस् मासु बेचिन्जेल लगायो बिहा गरेर मेरो होइन यो दोकान बिहा नगर भनेको बुझिस् कसको हो त दोकान अनि यो के लगाएको त तेरो दोकान नानी यो एकछिन कहाँ गइ गयो त्यो भाइ सुट्टा पनि हान्दै है तँ त फरेनमा थियो भन्दै थिएस् त अन्त फरेनमै थियो हिजो आएको म एकछिन भाइ बिहा नगर भनेको बिहा गर्यो भने दुःख पाउँछ भने बुझिस् दुःख पाउँछ अहिले त आफै दुःखको हेर हामी सिङ्गल लाइफ जे भन्यो त्यही खानु पाएर जे भन्यो त्यही लाउनु गाडीमा गाडी छ तँ त यत्रो सम्पत्ति के गरेको मासु बेचेर अनेक है बुढी पाल्नु लागि अनेक गर्नु पर्यो है सुन्नु मेरो कुरा एक किलो मासु तौलिदियो बेसी बिटी लान्छ आमामा फरेनमा छ भनेर बिटी आमा मासु बेचिन्छ बनायो है बुढीले के चाहियो भैँसीको मासु चाहियो भाइ किलो यतापट्टि पनि छ होइन दोकान कसको हो त्यो दोकान मासु चाहिँ कच्चा हो कसको दोकान हो उतापट्टि मेरै हो जा मेरो
आमा सुँगुर त मासु बेच्दे जस्तो चाहिँ आमा तिमीहरू त अन्त गफ्त ठुल्ठुलो लगाउँदै थिए त्यही कारण बिहा नगर भनेको त बिहा गरेर बुढी पानीलाई अनेक गर्नु पर्यो है तिमीहरूले आमा त पाएको यस्तो घटना पाउनु लाइन छ हेर हामी सिङ्गललाई किन गाडीमा गाडी घोडामा घोडा आमा चढ्नेदेखि लिएर उड्नेदेखि लिएर सब छ लान्दिन तिमीहरूकोबाट मासु लान्दिन लान्दिन भाइ तिमीहरूकोबाट पैसा दिए माग्न लगाउँ पैसा लिएन अन्त मासु हात्तीको गोसखानबाट पनि पैसा तिरेर मासु भोक्ता आउँछ यता कुरा नगर भाइ लागेको ल साथीलाई पनि पैसा तिरेर मासु लान्छ कहिले आम्मा ल भाइ लागेको ल गति नदेखा है बिहा गरेको अङ्कलहरू गति नदेखा न कहाँ आएको हो बामफोक लिएर ओए हौडे हौडे कुरा नगरे ला मासु ला साथीलाई तैँले अब एक किलो मासुको लागि बामफोक देखाइदिएको मासुको यहाँनिर मेहनत गएको छ मासु काटेको मेहनत मासु चाहिएन पैसा चाहियो मलाई पैसा लान्दिन मासु पनि ला बेसी नाटक नपार पैसाले अर्काको लैजा म यहाँ राखिदिन्छु अहिले मासु ला लान्दिन म गएको छोड्दै के हो प्यारो छैन क्या हो गाडीहरू हाँ गाडी प्यारो छैन तैँले साथीलाई यस्तो गरेको म साथीलाई यस्तो गर्दिनँ तर तँ चाहिँ दुश्मन भइस मेरो आजदेखि चाहिँ पैसाले ओभर नहन लेन पैसा चाहिँ पैसा छैन चिसो घुसाइदिन्छ है केटा मासु किन मागिस् अन्त आएर मासु किन मागिस् हाँ अङ्कलहरू अङ्कल सरी अङ्कल लानुहोस् नेक्स्ट टाइम त यहाँ देखि छ तेरो होइन गाडी सरी फुटाएर तल पनि फुटाइदिन्छु म कम्ती चाल दिन्दिनुहोस् त ए बिहा गरेर बुढी बुढी पाल्नु लागि होइन ल ल गए ल गाडी हेर्नु मेरो छिटो छिटो यो सकेर चाहिँ घर लाग्छ गाडीको रड छ नि भन्नुपर्छ नि त हौ यसो चाबी दिन्थ्यो गाडीको रड पुरा गर्नु आमा बुढी पाल्नु लागि माया लाग्यो खै यति बेला त हिँडाइदिन् क्या आम्मा के के पनि गर्नु सकेको घरि मासु बेचेको अनेक गरेर बुढी पाल्नु लागि है बुढीको रड पुऱ्याउनु लागि अब कस्तो बिल्ला छ तिमीहरूको जिन्दगी त बर्बाद भयो क्या गाडीको रड छ भन्दा यसो माग्नु स्कुटीमा स्कुटी छ साथीको गाडीमा गाडी छ के माया लाग्दो भनेको भाइ बुढी म बनाउँदै बनाउँदिनँ बिहा पनि गर्दिनँ फरेभर सिङ्गल भाइ सिङ्गल लाइफ रस विरक्त लाग्दो के माया लाग्छ जिन्दगी हौ यिनीहरूको बुढो पन्या भएपछि कमाएको पैसा डल्लै तेरो बुढीले लिपस्टिक पाउडर लाली लाउनै सक्दिन्छ मेरो पनि घरमा बुढी फर्किरहेको यही रोकिदिनु न मलाई बिहा गरेको मान्छे यही रोकिदिउँ न हतार मात्रै होइन बिहा गरेको मान्छेहरू अब कमाउनु पर्यो होला बुढी पाल्नु पर्यो भन्नु मात्रै हो नि कस्तो हामी त म सिङ्गलै मर्ने रहेछ नि त हौ केटी भन्ने दुनियाँमा देख्नु पाएनौ यत्तिकै मर्ला जस्तो छ अब जिन्दगीमा कहिले कहिले लु केटी खेलाउनु चाहिँ पाएन है 27 वर्ष पुगिसक्यो कि सिङ्गलै मर्ने रहेछु नि त ल अर्कालाई झिस्काएको झिस्काएको दिनदिनै बुढो भइसके प्रिमियर लिगहरू चलिरहेको छ र वान एक्स एकदमै रिलायबल बुकमा गरेर सजिलोसँग थ्री स्टेप्स छ तपाईँले रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ फर्स्टमा गुगलमा जानुहोस् र वान एक्स सर्च गर्नुहोस् सेकेन्डमा इन्टर फोन नम्बर एन्ड क्रिएटिभ पासवर्ड र मेरो प्रोमो कोड युज गर्नु भने तपाईँ स्पेसल बुकमा बोनस पनि पाउन सक्नुहुन्छ र स्पेसल मेरो सब्सक्राइबरको लागि तपाईँको फर्स्ट डिपोजिटमा तपाईँ 26,000 सक्नुहुन्छ र जितेपछि सजिलोसँग युपिआई पेटिएम थ्रु विड्र पनि गर्न सक्नुहुन्छ लिङ्क इन द कमेन्ट सेक्सन टु चेक आउट गाइस कोइ छ मलाई छोडिदिने छोडिदिने छैन छोडिदिने जिन्दगी चाहिँ कस्तो चल्दैछ केटा हो एकदम ठिक म त तापानी तताइन्छ हातखुट्टा धुन्छु त्यहाँसम्म उडी भएको दिन्छु त है मलाई पनि त्यही हो नानीको स्कुल लागिहाल्छ अब हो त्यही म त्यही पैसा कमाउँछु जिन्दगी राम्रो हुँदो रहेछ दामी छ ओइ उयाँ हेर त के गर्दैछ त्यो चिन्डे ओइ ओइ चिन्डे ओइ ओइ चिनारू परेछ कति डर लागेन कहाँ बिहा नहुन तिमीहरू जस्तो हो क्या आमा बिहा गरेर के आज त फ्रिली घुम्दैछ तिनजना बुढी टन्नै बुढी अन्त कस्तो मर्नै खोजेको केटी पाउँछ त तैँले पनि मलाई केटी चाहेको भए पो केटी पाउँछ त सिङ्गल लाइफ फरेभर के हो सिङ्गल लाइफ सिङ्गल लाइफ किन हो सिङ्गल लाइफ कति रमाइलो छ सिङ्गल लाइफ दोस्ट बुझिस
कलेज निकाल्दछ निल निल मै गरिदिउँला तेरो साली रेडी छैन पिम्पल आइरहेको रहेछ केटीलाई मन पराएको हो केटीले हेर्ने मलाई हेर्यो मेरो मनमा नि कति कति मन पर्छ मलाई पुरा रहेछ मनमा केटी चाहिँ हो रहेछ मन भरि रहेछ केटी मिल्थ्यो नि एकजना केटी बनाउँछ हो त्यसलाई पनि प्ल्याट्टै छोडिदिन्छ फेरि अर्को बनाउँछ फेरि अर्कोलाई पनि प्ल्याट्टै छोडिदिन्छ खासमा भन्नु पर्छ एउटा टाइटल त प्ले बोय ट्याग टाइटल हुन्छ नि प्ले बोय हो चाहिँ यो प्ले बोय टु हरामी भइसकेको छ यो अन्त अन्त केटीले कसरी पताउँछ होइन नि त्यो चाहिँ गलत हो सिङ्गल लाइफ रक्स भन्ने चाहिँ सन्तान बढाउनु परेन अनि त्यही हो अब ह्याप्पी न्यु इयर टु एभ्री वान ह्याप्पी न्यु इयर गाइस तपाईँहरूलाई यो नयाँ सालमा एकदमै सोचेको कुराहरू सबै पुरा होस् होइन जे जति पनि तपाईँले गर्छु भनेर सोचेको होला त्यो सबै पुरा होस् भगवान्ले साथ दियोस् र अब हाम्रो भिडियो आज फर्स्ट 2023 को फर्स्ट भिडियो आइसकेको छ र फाइनली हाम्रो पालदेन भाइले पनि सिम्पल प्ले बटन पाइसकेको छ होइन त्यसको लागि कङ्ग्रेचुलेसन मेरो भाइलाई अनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर अब आउँछ हाम्रो बबाल बबाल कबाल कबाल चबाल चबाल नयाँ नयाँ भिडियो फ्लो छैन कि फ्लो चाहिँ खिचिरहेको मेरोबाट सबैलाई ह्याप्पी न्यु इयर होइन बन्दुक चलाइदिएर प्लिज भाइ प्लिज।